के थाहा कसले ल्याएको चाहिँ बिउ यो रायोको मार्फा कसले ल्यायो बिउ यो हँ राजु कसले ल्यायो बिउको प्याकेट बिसै ल्यायो ल ल कता भित्र लान लाग्यो जालमा राख्न लाग्यो जालमा जाल खोलेर राख जाल खोलेर राख जाल खोल्दा फेरि हट्ट ढल्छ कि त्यो फेरि अनि फलफुल लिएर आउनु जानु यहाँ खाटोमा हेर न कहाँ लाने यहाँ चाहिँ भगवान्लाई पनि टिका लगाइदिनुपर्छ नि लगाइदियो त देख्दैन क्या प्रार्थना पो गर्नुपर्छ नि ट्याङ ट्याङ मात्र भयो मेरो विदेश जान मिलोस् ल मनकामना गरेर भगवान्सँग प्रार्थना गर्ने सक्यो होइन कुरा बाहिरबाट एकचोटि सुरुबाट गर्नु न भइसक्यो हाम्रो